नेपाल प्रहरी र आन्दोलनकारी देख्न सक्नुहुन्छ बोतलहरू केही वस्तुहरू फालेको समय हाल्यो घाँटीमा पछाडिबाट म निस्किन लाथेँ मलाई नै ठेलेर लुट। तपाईँले सिग्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त। नयाँ बानेश्वरतिर मोडिएको छ, नयाँ बानेश्वरतिर लम्किएको छ दर्शकबिन। सिग्री चोरी बताए आन्दोलनको क्रममा केही युवाहरूले एकजना दाइको सिग्री चोरी गर्नुभएको दर्शकबिन। आजदेखि जनआन्दोलन जनसङ्घर्षको दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरबाट ठुलो मान्छेको लाइन र्याली जनसागर फेरि पनि नयाँ बानेश्वरतिर गइरहेको छ, लम्किरहेको छ दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै। तर अर्को भिडले फेरि नयाँ बानेश्वरतिर यात्रा गर्दैछ। दर्शकबिन मेरो यहाँ चाहिँ लुट्यो। शङ्का छ अलिअलि दाइ। फेरि दोस्रो पटक चैत्र 15 गते फेरि अर्को किसिमले गणतान्त्रिक नेताहरूलाई धक्का पैदा हुने किसिमको जनप्रदर्शन व्याप्त देखिन्छ दर्शकबिन। तपाईँ म यो राजालाई यो हाम्रो हिन्दू राज संस्था हिन्दू सनातन राज्य चोरले मौका छोपेर घाँटीबाटै लुछेर चाहिँ सिग्री चोरेको छ दर्शकबिन। भ्रष्टाचारले चुर्लुम्म देश डुबिसकेको छ, त्यसैले युवा विरुद्ध महिला सज्जन विरुद्धहरूले पनि यो दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरबाट ठुलो मान्छेको लाइन र्याली जनसागर फेरि पनि नयाँ बानेश्वरतिर गइरहेको छ, लम्किरहेको छ दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै। तिनकुनेमा भने जुन ग्राउन्डभित्र चाहिँ सभा भइरहेको छ, सम्बोधन भइरहेको छ। तर अर्को भिडले फेरि नयाँ बानेश्वरतिर यात्रा गर्दैछ। नयाँ बानेश्वरतिर मोडिएको छ, नयाँ बानेश्वरतिर लम्किएको छ दर्शकबिन। यहाँ अलिकति आन्दोलनले अलिकति उग्र रूप लिएको छ दर्शकबिन। हेर्नु त देख्न सक्नुहुन्छ बोतलहरू केही वस्तुहरू फालेको देख्न सक्छौँ हामीले। प्रहरीहरूको बिच केही झडप भएको छ दर्शकबिन देख्न सक्नुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ नेपाल प्रहरी र आन्दोलनकारीहरू बिच सामान्य वस्तु फालाफाल भएको छ दर्शकबिन देख्न सक्नुहुन्छ। ढुङ्गा फालाफाल भएको छ देख्न सक्नुहुन्छ तपाईँले। आजदेखि जनआन्दोलन जनसङ्घर्षको समय सुरु भयो भनेर उता सम्बोधन पनि भइरहेको छ दर्शकबिन। आन्दोलनले फरक रूप लिएको छ। अब गणतान्त्रिक नेताहरूले सोच्ने र सम्झने बेला पक्कै सायद आएको हुनसक्छ। नयाँ बानेश्वरको साइडतिरबाट सशस्त्र प्रहरी नेपाल प्रहरीको समूहले चाहिँ छेकेको छ र आन्दोलनकारीहरूलाई उता जान दिइरहेको छ दर्शकबिन। यतै तीनकुने साइडतिर सीमित राख्न खोजिरहेको छ।
र आन्दोलन अलिकति केही वस्तुहरू फालाफाल बोतल फालाफाल ढुङ्ग्रो फालाफाल स्थिति आएको छ दर्शकबिन। सिग्री चोरी बताए आन्दोलनको क्रममा केही युवाहरूले एकजना दाइको सिग्री चोरी गर्नुभएको दर्शकबिन। दर्शकबिन एकजना दाइको सिग्री चोरी भएको दर्शक दाइ भेट्यो के भयो सिग्री हरायो दाइ? सिग्री हरायो। सिग्री मेरो यहाँ चाहिँ लुट्यो। कसले लुट्यो दाइ? शङ्का छ अलि दाइ? हजुर। कुन पार्टीकोले लुट्यो तपाईँ शङ्का गर्न सक्नुहुन्छ? अनुमान गर्न सक्नुहुन्छ? अनुमान के गर्नु बाबु, अब यहाँ हुलमुलमा मेरो सिग्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु? अब म घर कसरी जानु? मलाई अब के जसले भेटाउनु भएको छ उहाँलाई दिइदिनुहोस्, उहाँलाई दिइदिनु होला। यस्तो हाम्रो यो कार्यक्रममा यस्तो नहोस्। जोसुकै साथीहरूले इमान्दारीका साथ अहिले खोजेर राजावादीहरूलाई जसलाई दिँदा पनि सतीश नारायण नगेन्द्रलाई दिइदिनु होला है। हजुरलाई अनुरोध गरेँ मैले। दाइ जस्तै झुकिएर हत्या परेको हो कि चोर्ने नियतले गरेको हो? चोर्ने नियतले गरे मलाई, थिचेर तानेर लग्यो मलाई। घाँटी रातो भएर छ दाइ? सिग्री लुट्यो। छैन बाबु, छैन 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 छैन। साढे 2 तोला त 2.5 तोला। चिन्ता नगर्नु, चिन्ता नगर्नु। 2.5 तोला अब मैले कहाँ ल्याउने? पशु राडी जले मलाई लुटे बाजेको राडी जले लुट्यो राडी देखे तरिका। त्यहाँ समय हाल्यो घाँटीमा
पछाडिबाट म निस्किन लाथेँ मलाई नै ठेलेर लुट तपाईँले सिग्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त के थाहा त भाइ होसै भएन आन्दोलनमा हुलमुलमा ज्यान जोगाउनुपर्छ र आफ्नो वस्तु सुरक्षित राख्नुपर्छ भन्ने हजुरलाई थाहा त हुनुपर्ने होइन र यत्रो सबै चुनाएको ल यो पनि लगाएको थिएँ मैले अब के गर्नुहुन्छ दाइ अब के अब के गर्नुहुन्छ अब के गर्ने रुने बाहेक अब के गर्नु मैले अब 2-3 लाख रुपियाँ गइहाल्यो मेरो बाबु आफूले लगाएको सुनको सिग्रीहरू आफूले लगाएका महँगा गहनाहरू तपाईँले घरमै राखेर आउनु दर्शकबिन एकैछिन अगाडि 2.5 तोलाको सुनको सिग्री चोरी भएर आउँदैन भिडमा को व्यक्ति पसेको हुन्छ कुन पार्टीबाट पसेको हुन्छ र कुन नीति पसेको हुन्छ दर्शकबिन थाहा हुँदैन त्यसो भएको भएर तपाईँले आफ्नो महत्त्वपूर्ण सम्पत्तिको सुरक्षा मेरो नाम देवेन्द्र खड्का घर मेरो दोलखा है म राजा र प्रजातन्त्र सहितको राज संस्था हिन्दू राष्ट्र कायम हुनुपर्छ र सबै नेपाली धर्म संस्कृति र परम्पराले चलेको देश यो देश सुहाउँदो राष्ट्र सुहाउँदो माटो सुहाउँदो चाहिँ राजनीति हुनुपर्छ यहाँ भ्रष्टाचारले चुर्लुम्म देश डुबिसकेको छ त्यसैले युवा विरुद्ध महिला सज्जन विरुद्धहरूले पनि यो आवाज उठाउनुपर्छ र देशलाई जोगाउने हो भने तपाईँ हामीले सबैले मिलेर तपाईँ जस्तो पत्रकारहरूले पनि यो देशलाई जोगाउन अहम भूमिका खेल्नुपर्छ यो टोपी मैले लगाइरहेको छु यो नेपालको हो नेपाली यो पहिचान हो नेपालको यो एउटा चाहिँ राष्ट्रिय पोसाक हो त्यसैले गर्दा यो नेपालको झन्डा हो हामी नेपाली भएर नेपाली हुन लायक गर्व लायक देश बनाउनु पर्यो र हामी एक रूपता साथ सबै बढेर अगाडि बढेर यो देशलाई चाहिँ अगाडि बढाउनु पर्छ र यो कांग्रेस एमाले माओवादीहरूले जुन देशलाई चुरुममा डुबाएका छन् त्यसबाट माथि उकास्न संवैधानिक राज संस्था र प्रजातन्त्र सहितको राज संस्था र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने तपाईँ माथमा यो 2 शब्द टक्राउँछु।